नवनिर्वाचित सांसदहरूको जोस शपथ नखाँदै फिल्डमा ओलीलाई बालनको चेतावनी, सुकुम्बासीलाई कसैका विरुद्ध प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला। स्वतन्त्र पार्टीका नेता अरनिकोले पहिलो बैठकमै रविलाई सोधेका थिए, तपाईँ जेल गए पार्टी के हुन्छ? मेलम्ची आसपासका बासिन्दालाई सतर्क रहन सूचना। लुम्बिनीमा नागरिक उन्मुक्ति पार्टी निर्णायक रेशम चौधरी फकाउँदै दलहरू। संयोग नै होला, अमेरिकामा पनि घन्टी चुनाव चिन्ह भएको एउटा फ्रिडम पार्टी छ। ओलीको भनाई, पार्टीको तौल घटेको घटी, प्रचण्डको गला गलामा माला बढेको बढै। दिनभर बस्ती छाडेनन् थापाथलीका सुकुम्बासीले। मनहोरा र बल्खुका समेत थपिए। थारू समुदायका लागि 6.6% आरक्षणको पक्षमा जारी अन्तरिम आदेश सर्वोच्चद्वारा रद्द। टेबल टेनिस विश्व च्याम्पियनसिपको क्षेत्रीय छनौट नेपालमा हुने। धरानबाट समाजवादको सुरुवात भइसक्यो। अर्क साम्पाङको भनाई, सुकुम्बासी नेता भन्छन् बालनले सच्ची र वार्तामा बोलाए उहाँकै लागि राम्रो हुन्छ। काठमाडौँबाट सिमरा उडेको बुद्धको जहाज अवतरण नगरी काठमाडौँ फिर्ता। धनुषामा दोहोरियो इतिहास। 38 वर्षपछि पति पत्नी विजय। युवाको नेतृत्व देशलाई आवश्यक। अग्रजको आशीर्वाद आउँछ, देश हामीले चलाउँछौँ, गगन थापाको भनाई। मंगलबार साँझसम्म मतगणना हेर्दा समानुपातिकमा कुन दलले कति सिट पाउँछन् ज्यान मार्ने धम्की आएपछि बालनले भने देशमा प्रहरी, प्रशासन र शान्ति सुरक्षा छ कि छैन। चलचित्र विकास बोर्डले विदेशमा नेपाली फिल्म महोत्सव गर्ने। चुनावी परिणामले हिन्दू राज्यको एजेन्डा कमजोर भयो। राप्रपा नेपालको भनाई, झापा विद्रोहदेखि जनयुद्धसम्मका सबै कम्युनिस्ट एक हुनुपर्छ। विप्लवको भनाई र बल प्रयोगले सुकुम्बासी समस्याको समाधान दिँदैन। ओलीको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेटसँग जोडिनु भएको छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका ताजा खबरको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा ओलीलाई बालनको कडा कटाक्षको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर तीव्र आक्रोश व्यक्त गरेका छन्। ओलीले एक कार्यक्रममा सुकुम्बासी बस्तीमा डोजर चलाउने महानगरपालिकाको आलोचना गरेका थिए। सामाजिक सञ्जाल मार्फत बालेनले ओलीलाई आक्रोशित जवाफ दिएका हुन्। उनले अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा महानगरले आफ्नो जिम्मेवारी पूरा गरेको बताएका छन्। ओलीबाट आएको धारणा सामान्य विषय भएको उनको भनाइ छ। ओलीले मन्त्री र प्रधानमन्त्री हुँदा सुकुम्बासी समस्यालाई सम्बोधन गर्न नसकेको आरोप शाहले लगाएका छन्। 2047 यता 14वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन। मन्त्री र पटक पटक त्यो पनि 2/3 सरकारको प्रधानमन्त्री समेत हुनुभयो, तर सुकुम्बासीले भोगेको 32वटा जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्रै रहे बालनले भनेका छन्। सुकुम्बासीलाई गुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गरेको पनि उनको आरोप रहेको छ। दर्शकवृन्द, सुकुम्बासी बस्तीको विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै यता हर्क साम्पाङको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समाजवादको सुरुवात धरानबाट भइसकेको बताएका छन्। उनले उपमहानगरले किनेका 2वटा डोजरका तस्बिरहरू सामाजिक सञ्जालमा राख्दै यस्तो बताएका हुन्। उनले सर्वसाधारणलाई जेसीबी आवश्यक परेमा नगरपालिकालाई सम्झन पनि आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, आइन्दा जेसीबी लगाउन परे नगरपालिकालाई सम्झनु। तपाईँले तिरेको पैसा नगरको कोषमा जम्मा हुन्छ, कुनै व्यक्तिको गोजीमा होइन। समाजवादको सुरुवात धरानबाट भइसक्यो। उनले फेसबुकको हिजोको स्टाटसमा डोजरमा आफू चढेर अब निर्माणका लागि अघि बढेको पनि बताएका थिए। त्यसैगरी अब अर्को समाचार। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा सोमबार तनावग्रस्त बन्यो। अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिको आग्रहमा काठमाडौँ महानगरको टोलीले थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउन खोजेपछि स्थानीयले घरेलु हात हतियार लिएर प्रतिकारमा उत्रिए। यति मात्र होइन, उनीहरू मंगलबार दिउँसो समेत कामकाजमा नगई बस्ती डुकेर बसेका छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा एक स्थानीयले भने, हिजो हामी नभएको बेला आयो, ल अब कसरी आउँदो रहेछ त हेरौँ। थापाथलीका मात्र होइन, अहिले त्यहाँ मनोहरा, बल्खु लगायतका अन्य ठाउँका सुकुम्बासीहरू पनि त्यहीँ आएर थुप्रिएका छन्। उनीहरूले महानगरको तर्फबाट नभएर आफ्नो पक्षका लागि पनि केही मानिस घाइते भएको दाबी गरेका छन्। हामीले खुकुरी बोकेको मात्र देख्यौँ सबैले, तर किन बोक्यौ भनेर कसैले सोधेनन्। ती सुकुम्बासीले भने, प्रहरी भन्दा बढी हामी घाइते भएका छौँ। त्यस्तै रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता
अरनिको पाण्डेले आफूले पार्टी सभापति रवि लामिछानेसँगको पहिलो बैठकमै तपाईँ जेल पर्नुभयो भने पार्टी के हुन्छ भनेर प्रश्न सोधेको बताएका छन्। उनले सो प्रश्नमा किन सोधेका थिए प्रसङ्ग त खुलाएनन्। AP1 टेलिभिजनको तमसोमा ज्योतिर्गमय कार्यक्रममा लामिछानेको नागरिकता र राहदानीको विवादबारे टीकाराम यात्रीले सोधेको प्रश्नमा उनले पहिलो बैठकमै सो प्रश्न सोधेको र रविमाथि कारबाही भए पार्टीलाई नकारात्मक असर नपर्ने बताएका थिए। पार्टीको भविष्य एकजना व्यक्तिको आडमा मात्र अगाडि बढ्ने अवस्थामा रहन नहुने, रवि जेल गए पनि पार्टीको भविष्यलाई फरक नपर्ने उनको दाबी थियो। कार्यक्रममा उनले पार्टी सभापतिको नागरिकता अवैध रहेको र अमेरिकी राहदानी हुँदाहुँदै नेपाली राहदानी निकाल्नेको बारे भने प्रश्न खुलाएका छैनन्। त्यस्तै अब मेलम्ची आइपुगेको प्रसङ्ग। मेलम्ची खानेपानी विकास समितिले मेलम्ची नदी किनाराका स्थानीयलाई सतर्कता अपनाउन सूचना जारी गरेको छ। एक सूचना जारी गर्दै समितिले मेलम्चीको पानी पथान्तरणको कार्य सोमबारदेखि नै सुरु गरिएकाले उक्त पानी पथान्तरणका क्रममा मेलम्ची नदीमा पानीको बहाव घटबढ हुन सक्ने भएकाले सतर्क रहन सूचित गरेको छ। सुरुङ प्रवेश मार्गहरू सिन्धु, ग्याल्थुम, अम्बाथानबाट जुनसुकै समयमा पनि पानी झर्न सक्ने भएकाले सावधानी अपनाउन आग्रह गरिरहेको छ। माछा मार्न, वस्तुभाउ सराउन, खेतीपाती गर्न तथा अन्य जुनसुकै काम गर्न जाँदा पनि विशेष सावधानी अपनाउन सो सूचना मार्फत अनुरोध गरिएको छ। गत जेठको दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीको पानी पथान्तरणको कार्य सोमबारदेखि पुनः सुरु गरिएको छ। त्यस्तै अब बालेनको ज्यान खतरामा रहेको प्रसङ्ग। काठमाडौँ महानगरका मेयर बालिन शाहलाई ज्यान मार्ने धम्की आएपछि गृह मन्त्रालय र प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न उठाएका छन्। शाहलाई सुकुम्बासी बस्तीका एक स्थानीयले ज्यान मार्ने धम्की दिएपछि उनको यस्तो अभिव्यक्ति आएको हो। सोमबार सुकुम्बासी बस्तीका अवैध संरचना हटाउन पुगेको महानगर प्रहरी सहितको टोलीमाथि स्थानीयले आक्रमण गरेका थिए। नगर प्रहरी र स्थानीय बीच झडप हुँदा 18 जना घाइते भएका थिए, जसमध्ये 3 जना आइसियुमा रहेका छन्। झडपकै क्रममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा एक स्थानीयले मेयर शाहको ज्यान खतरामा रहेको अभिव्यक्ति दिएका थिए। बालिन शाहको ज्यान अब खतरामा पर्छ, मर्न पनि हामी ज्यान नै दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ, हामीले ती व्यक्तिले भनेका छन्। सो भिडियोलाई सामाजिक सञ्जालमा सेयर गर्दै बालिनले सरकारको सुरक्षा प्रश्नमाथि व्यवस्थामाथि प्रश्न उठाएका छन्। दर्शकवृन्द, बालिनको ज्यान खतरामा रहेको प्रसङ्गबारे तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै यता प्रचण्डको क्रेजको प्रसङ्ग। चुनावमा नेताहरू बिर्सनै नसकिने मुखाकृति देखिए। माला खादाले अनुहारसम्मै ढाकेको तस्बिर उनीहरूले सगौरव आफ्ना आधिकारिक सामाजिक सञ्जाल मार्फत पोस्टिए। त्यसलाई उनीहरूले जनताले मान दिएको र जनमत आफ्नै पक्षमा रहेको देखाएर चुनाव प्रभावित पार्ने कोसिस गरे। तर यो क्रम चुनाव सकिएपछि पनि रोकिएको छैन। हारेका त हारेका भइहाले, जितेकाहरू मतदातालाई धन्यवाद टक्राउनका नाममा फेरि गाउँघरतिर माला र खादा थाप्दैछन्। शैली उही छ, अनुहार त्यही छोपिने गरी मालाको भारी बोक्ने। यस्तोमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि अगाडि छन्। फराकिलो अन्तरले चुनाव जितेर कीर्तिमान बनाउने लक्ष्य लिएर गोर्खामा चुनाव लड्न पुगेका प्रचण्डले चुनावी दौडानका क्रममा अनुहार नै छोपिने गरी मालाको भारी बोके। संसदमा माओवादीको तौल घटेको छ, तर प्रचण्डले लगाउने माला र खादाको तौल बढेको छ। खुमलटारमै पुगेर कार्यकर्ता र शुभचिन्तकले लगाइदिएको माला खादाबारे प्रचण्ड छपक्कै छोपिए माला खादा लगाइदिने तस्बिर पनि खिचेर सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। त्यस्तै यता निजामतीको जागिरको प्रसङ्ग। सर्वोच्च अदालतले थारू समुदायका व्यक्तिहरूका लागि निजामती तथा सरकारी सेवाका प्रत्येक विज्ञापनमा 6.6% आरक्षण छुट्याउन यसअघि दिएको अन्तरिम आदेश रद्द गरेको छ। यसअघि सर्वोच्च अदालतले सरकारी सेवामा पद पूर्ति गर्दा 6.6% सिट थारू समुदायका व्यक्तिहरूका लागि छुट्याएर राख्न भन्दै अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरू प्रकाशमान सिंह राउत र कुमार सुडालको संयुक्त इजलासले मङ्सिर 11 गते उक्त अन्तरिम आदेश जारी गरेको थियो। अन्तरिम आदेशको लिखित प्रति भने मंगलबार सार्वजनिक भएको हो। सर्वोच्च अदालतले थारू कल्याणकारी सभाको केन्द्रीय महामन्त्री प्रेमिलालाल प्रसाद चौधरी समेतको रेट निवेदनमा अन्तरिम आदेश जारी गरेको थियो। त्यस्तै अब यता अर्को प्रसङ्ग। जनमत पार्टीले 3% थ्रेसहोल्ड घटाएर समानुपातिकमा आफ्नो हिस्सा सुरक्षित गरेपछि प्रमुख दलहरूको समानुपातिक सिट केही घट्ने देखिएको छ। मंगलबार बेलुकी यो समाचार तयार पार्दासम्मको समानुपातिक मतगणना अनुसार 98,21,000 सदर मतगणना भइसकेको छ। त्यसमा एमाले 26,46,000 मत पाएको छ। निर्वाचन आयोगले समानुपातिकको सिट निकाल्न प्रयोग गर्ने सेन्ट लक विधिबाट हिसाब निकाल्दा एमाले 34 सिट पाउँछ। यसअघि जनमत पार्टीले थ्रेसहोल्ड नघटाउँदासम्म
उनको 35 सिट थियो। नेपाली कांग्रेसले समानुपातिकतर्फ 25 लाख मत कटाएको छ। कांग्रेसले अब 32 सिट पाउने देखिन्छ। जनमतले थ्रेसहोल्ड नकटाउँदासम्म उसले 33 सिट पाउने आकलन थियो। माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई उछिनेर तेस्रो बनेको छ। माओवादी केन्द्रले 11,28,000 मत पाएको छ। रासपाले 10,85,000 मत पाएको छ। यो मत परिणामका आधारमा माओवादी केन्द्र र रासपाले 14 सिट पाउँछन्। त्यस्तै अब अर्को समाचार, विश्व टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली क्षेत्रीय छनौट नेपालमा आयोजना हुने भएको छ। इन्टरनेसनल टेबल टेनिस फेडरेसन अन्तर्गत एसियन टेबल टेनिस फेडरेसनको प्रतियोगिता मङ्सिर 22 देखि 25 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आयोजना हुनेछ। मंगलबार पत्रकार सम्मेलन गरी नेपाल टेबल टेनिस संघले अहिलेसम्मकी सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि नेपाल तयार रहेको बताएको छ। संघका अध्यक्ष चतुरानन्द राजवैद्यले च्याम्पियनसिपका लागि आवश्यक तयारी विभिन्न कमिटी मार्फत भइरहेको जानकारी दिएका छन्। संघले प्रतियोगिता व्यवस्थापन समितिको संयोजक संघकी प्रथम उपाध्यक्ष धर्ममान बज्राचार्यलाई तोकेको छ। कमिटीमा शङ्कर गौतम, टुर्नामेन्ट डिरेक्टर तेजेन्द्र सिंह महरा कम्पिटिसन म्यानेजरका रूपमा रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँबाट सिमरा उडेको बुद्ध योर्क जहाज सिमरा अवतरण नगरी काठमाडौँ फिर्ता भएको छ। त्रिभुवन विमानस्थलका रेल स्रोतका अनुसार अपराह्न 4 बजे सिमरा उडेको बुद्धको एटीआर जहाज सिमरामा अवतरण गर्न सकेन। पाइलटले इन्डिकेटरमा समस्या रहेको देखेपछि सिमरामा अवतरण नगरी काठमाडौँ फिर्ता ल्याउने निर्णय गरेका थिए। स्रोतले भन्यो, काठमाडौँमा भने इमर्जेन्सी घोषणा नगरी सामान्य अवस्थामै जहाज अवतरण भयो। बुद्धको BHA 555 जहाज नम्बर रहेको जहाज काठमाडौँ अवतरण भएसँगै अर्को जहाजबाट यात्रुलाई सिमरा पठाउने तयारी भइरहेको विमानस्थलले जनाएको छ। जहाजमा 70 जना यात्रु चढेका थिए। त्यसै गरी चलचित्र विकास बोर्डको प्रसङ्ग, चलचित्र विकास बोर्डले नेपालको सघन बसोबास रहेको मुलुकमा फिल्म महोत्सव गर्ने भएको छ। नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले आगामी जनवरीमा फेस्टिभल गर्न लागि बोर्डले जनाएको छ। बेलायतको लन्डन वा अस्ट्रेलियाको कुनै पनि सहरमा फेस्टिभल गर्ने तयारी भइरहेको छ। यद्यपि आयोजना स्थल भने तय भइसकेको छैन। बोर्डको वार्षिक बजेट अन्तर्गत रहेर गर्न लागि फेस्टिभल आयोजनामा गैर आवासीय नेपाली सङ्घसँग सहकार्य पनि गर्न सकिने जनाइएको छ। नेपालीको धेरै बसोबास भएको ठाउँमा गर्न लागि फेस्टिभलले त्यहाँ बजार विस्तार गर्ने आशा राखेका छौँ। बोर्डका बक्स अफिस संयोजक राज कटुवालले भने, त्यहाँ स्थित सरकारी निकायसँग पनि सहकार्य गर्ने हाम्रो योजना रहेको छ। त्यस्तै अब बालनको विपक्षमा ओलीको प्रसङ्ग, नेकपा एमाले अध्यक्ष ओलीले बल प्रयोगबाट सुकुम्बसी समस्याको समाधान नहुने बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले नदी किनारामा छाप्रो बनाएर बसेका सुकुम्बासी शत्रु नभएको भन्दै त्यसअनुसार बल प्रयोग गर्न गलत भएको बताएका छन्। चुप लागेर खोलाको किनारमा बसेको जनतालाई ठिक लगाएर कुन बहादुरी पाइन्छ? कसलाई पराजित गरेर को विजयी हुने? यहाँ जित र हारको प्रश्न होइन, समस्या समाधानको प्रश्न हो। उनले भने, लोकतन्त्रमा समस्या समाधानको तरिका बल प्रयोग गर्नु होइन, तरिका फरक हो। उचित समाधान दिनु र कुनै पनि कुरालाई तर्कपूर्ण तरिकाले समाधानमा पुर्याउनु प्रमुख कुरा हो। ओलीले सुकुम्बासी माथि गरिएको व्यवहार लोकतान्त्रिक आचरण अनुसार नभएको बताएका छन्। उनले समस्या गर्न सुकुम्बासी आयोगलाई अघि ल्याउनु पर्ने बताए। सुकुम्बासी र राज्यको बीचमा हारजित जस्तो कार्य भयो। सुकुम्बासी हाम्रो दाजुभाइ दिदीबहिनी हुन्, अलिक गरिब भयो भन्दै उनीहरूलाई गोद्नु पर्ने, ठोक्नु पर्ने भन्ने होइन। उनले भने, सरकारको उन्माद हो उनले भनेका छन्। दर्शकगण, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँ सहमत हुनुहुन्छ? यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब गगन कुमार थापाको प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको भरोसालाई जोगाउन प्रधानमन्त्री बन्नका लागि आफ्नो आवश्यकता रहेको बताएका छन्। उनले लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै चुनाव र नागरिकको भरोसा भएकाले अहिलेको परिस्थितिमा युवाहरूको नेतृत्व देशलाई आवश्यक भएको बताएका हुन्। उनले नेपाली काङ्ग्रेसको तर्फबाट युवा पुस्ताले अब पार्टी र देशको नेतृत्व गर्ने समय आइसकेको बताएका छन्। मङ्गलबार संसदीय नेताको लागि पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको भेटपछि आफ्नो निवासमा महामन्त्री थापाले नेपाली काङ्ग्रेसको युवा पुस्ताले देश हाँक्नुपर्छ भन्ने कुरा पार्टीको लागि पनि आवश्यक रहेको उनले बताए। उनले पार्टीका अन्य नेताहरूले प्रधानमन्त्रीको लागि दाबी गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। महामन्त्री थापाले कुनै पनि समय आफूले वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का नेता प्रकाशमान सिंहलाई संसदीय दलको नेताको रूपमा खोलेर भोट हालेको भन्दै अहिलेको बेलामा युवा पुस्ताको नेतृत्व आवश्यक भएकाले अग्रज नेताहरूले आफूलाई पुरानो गुण लगाउनेमा विश्वस्त रहेको पनि बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, झन्डै 4 दशकपछि
धनुषाको संसदीय प्रतिस्पर्धाको इतिहास दोहोरिएको छ। धनुषामा शेर ए धनुषाको रूपमा हेमबहादुर मल्ल र शारदा मल्ल निर्वाचित भएको घटनाकै झल्को दिने गरी एमाले नेता रघुवीर महासेठ र उनकी श्रीमती जुली महतो एकै जिल्लाबाट एकैपटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। 2043 को आम निर्वाचनमा शेर ए धनुषा भनिएका हेमबहादुर मल्ल र शारदा मल्ल राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएका थिए। यसको ठिक 36 वर्षपछि 2079 को निर्वाचनमा रघुवीर महासेठ र जुली महतो महासेठ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। जुली मधेसको राजधानी जनकपुर क्षेत्रमा धनुषा 3बाट झन्डै 10,000 मतान्तरले विजयी भएकी छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्। इन्फो खबरको साथमै रहनुहोला। लाइक गर्न छुटाउनु भएको छ भने लाइक गर्दै कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।